नमस्कार हजुरहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। रुरु जलविद्युत परियोजना लिमिटेडको आइपिओ आज 8:30 बजे बाँडफाँड भइसक्यो र अब हामीले यसको आइपिओ रिजल्ट कसरी हेर्ने त? किनकि सिडिएससीले टाइममा मेरो शेयरमा रिजल्ट अपडेट नगराइदिँदा हामीलाई रिजल्ट हेर्नको लागि चाहिँ पछिल्लो समय एकदमै समस्या हुने गरेको छ र सिडिएससीले नयाँ सफ्टवेयर नयाँ वेबसाइट त गराएको छ आइपिओ रिजल्ट हेर्नको लागि, तर त्यो वेबसाइटमा पनि अत्याधिक चापका कारण हामीले राम्रोसँग आइपिओ रिजल्ट हेर्न पाइरहेका छैनौँ। र आज म तपाईहरुलाई यसको आइपिओ रिजल्ट हामीले 3-4 वटा तरिकाबाट हेर्न सकिन्छ। ती तरिकाहरू कुन कुन हुन्, हामीले कसरी सजिलोसँग यसको आइपिओ रिजल्ट हेर्ने, आफूलाई परेको वा नपरेको कसरी थाहा पाउने भन्ने विषयमा जानकारी दिन जाँदैछु। साथै यो रुरु जलविद्युत परियोजना लिमिटेडको आइपिओ दोस्रो बजारमा कति रुपैयाँदेखि कति रुपैयाँमा कारोबार हुनेछ र यसको आइपिओलाई हामीले सेकेन्डरी मार्केटबाट कतिसम्म किन्न पाइयो भने हामीलाई अत्याधिक फाइदा हुन सक्दछ र यसको आइपिओलाई हामीले लामो समयसम्म होल्ड गरेर राख्ने कि केही राम्रो मूल्य पाएमा तत्कालै बेच्दा फाइदा हुन्छ र यसले भविष्यमा कस्तो किसिमको बोनस चाहिँ लगानीकर्ताहरूलाई वितरण गर्ला कि नगर्ला भन्ने विषयमा पनि जानकारी दिनेछु। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। यस्तै शेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूको माझ निरन्तर उपस्थित भइरहेको छु। र सबैभन्दा पहिले हामीले कुरा गरौँ यसको आइपिओको बारेमा। हल्का जानकारी लिएपछि हामी यसको आइपिओ रिजल्ट कसरी हेर्ने र यसको ओपनिङ प्राइसको बारेमा कुराकानी गरौँला। यो रुरु जलविद्युत परियोजनाले चैत 20 गतेदेखि प्रति शेयर 100 अङ्कित मूल्यमा 20 रुपैयाँ प्रिमियम थप गरी कुल 120 रुपैयाँमा 4,07,706 किता शेयर बिक्रीमा ल्याएको थियो। कुल निष्कासन मध्ये 2% अर्थात् 8,154 किता शेयर कर्मचारीहरूलाई र 5% अर्थात् 20,385 किता शेयर सामूहिक लगानी कोषका लागि छुट्याएको छ। सर्वसाधारण लगानीकर्ताहरूलाई भने बाँकी 3,69,167 किता शेयर मात्रै वितरण हुनेछ। हाल यो रुरु जलविद्युत परियोजना लिमिटेडको चुक्ता पुँजी 32,61,64,400 रुपैयाँ रहेको छ। स्थानीय बासिन्दा तथा सर्वसाधारणमा आइपिओ बिक्री गरे पश्चात कम्पनीको चुक्ता पुँजी 40,77,05,500 रुपैयाँ पुग्न जानेछ। र यो कम्पनीले बिक्रीमा ल्याएको आइपिओमा करिब 16,69,019 आवेदनबाट 2,33,90,090 किता शेयर खरिदको लागि आवेदन दिएका छन्, जुन कम्पनीले सर्वसाधारणमा बिक्रीमा ल्याएको शेयरको 61.68 गुणा धेरै हो। यस अनुसार कम्पनीको आइपिओमा आवेदन दिने झन्डै 98% लगानीकर्ताहरूको हात खाली हुने प्रारम्भिक तथ्याङ्कले देखाउँछ। मात्र 2% लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ हात पार्न सफल हुने भए भने बाँकी 98% एकदमै धेरैको सङ्ख्याले चाहिँ यसको आइपिओ पाउनबाट वञ्चित हुनुहुनेछ र यसको आइपिओ पाउनको लागि पनि हामीलाई भाग्यकै भर पर्नुपर्ने भएको छ। र अब हामी यसको दोस्रो बजारमा कतिमा कारोबार हुन्छ, यसको ओपनिङ प्राइस दोस्रो बजारमा कतिमा कारोबार हुन्छ भन्ने विषयमा जानकारी लियौँ। त्यसपछि हामी यसको आइपिओ रिजल्ट कसरी हेर्ने भन्ने विषयमा कुराकानी गरौँला। र यसको दोस्रो बजारमा पहिलो कारोबार हुनको लागि यसको प्रति शेयर नेटवर्थ 2076 को प्रति शेयर नेटवर्थको आधारमा दोस्रो बजारमा कारोबार तय गरिन्छ र यसको प्रति शेयर नेटवर्थ 118.84 रुपैयाँ रहेको छ भने अब दोस्रो बजारमा यसको ओपनिङ प्राइस अर्थात् पहिलो कारोबार 118 रुपैयाँदेखि 356 रुपैयाँसम्म हुनेछ। अर्थात् न्यूनतम 118 रुपैयाँ भने अधिकतम 356। एकदमै प्रति शेयर नेटवर्थ पनि एकदमै राम्रो रहेको छ, यसको बुक भ्यालु पनि राम्रो रहेको छ र दोस्रो बजारमा चाहिँ यसको डिमान्ड ज्यादा र सप्लाई कम हुने भएकाले यसको शेयर मूल्य पनि 500 क्रस नै गर्ने गर्दछ। तपाईहरुले यसको आइपिओलाई पनि आत्तिएर तत्कालै बेच्ने काम नगर्नुहोला। र दोस्रो बजारबाट तपाईले न्यूनतम 300-400 सम्म चाहिँ अर्थात् 500 भन्दा तल्लो मूल्यमा पाए पनि यसको आइपिओलाई चाहिँ उठाउँदा नै हुन्छ, किनकि सप्लाई कम भएको हुनाले र हाइड्रोपावर कम्पनी मध्ये पनि प्रति शेयर नेटवर्थ फन्डामेन्टल एनालाइसिसमा फन्डामेन्टलमा पनि वित्तीय विवरणहरुमा पनि एकदमै स्ट्रङ कम्पनी भएको हुनाले यसले विद्युत बेच्न पनि सुरु गरिसकेको हुनाले चाहिँ यो कम्पनी एकदमै मजबुत रहेको छ। यसलाई हामीले 400-500 भन्दा कमको रेन्जमा पाइयो भने चाहिँ जति सक्दो उठाउँदा नै
राम्रो हुनेछ। र अब हामी यसको आइपिओ रिजल्ट चाहिँ कुन तरिकाबाट कसरी हेर्न सकिन्छ भन्ने विषयमा जानकारी लियौँ। यसको आइपिओ रिजल्ट चाहिँ हामीले सीमित वेबसाइटहरूबाट मात्रै हेर्न पाउने व्यवस्था रहेको छ। पहिला हामीले विभिन्न अनलाइन मिडियाहरूबाट जस्तो कि शेयर संसार, मेरो लगानी जस्ता वेबसाइटहरूबाट आइपिओ रिजल्ट हेर्दै आएका थियौँ भने यसको आइपिओ रिजल्ट चाहिँ हामीले त्यहाँबाट हेर्न पाइँदैन, किनकि विभिन्न अनलाइन मिडियाहरूलाई चाहिँ आइपिओ रिजल्ट दिँदाखेरि चाहिँ लगानीकर्ताहरूको डाटा चाहिँ असुरक्षित हुने भएकाले सिडिएससीले चाहिँ त्यसमा रोक लगाएको थियो। र हामीले यसको आइपिओ रिजल्ट हेर्नका लागि पहिला कुन कम्पनीको आइपिओ निष्कासन भएको त्यो कम्पनीको वेबसाइटमा गएर पनि आइपिओ रिजल्ट हेर्न सकिन्छ। जस्तो कि रुरु जलविद्युत परियोजना लिमिटेडको आइपिओ हो भने अब हामीले 1 नम्बरमा रुरु जलविद्युत परियोजना लिमिटेडको अफिसियल वेबसाइटमा गएर पनि आफ्नो आइपिओ रिजल्ट परेको छ कि छैन भनेर चेक गर्न सकिनेछ। भने दोस्रो नम्बरमा चाहिँ एनएमबी क्यापिटल लिमिटेडको वेबसाइटमा गएर हामीले आफूलाई आइपिओ परेको छ कि छैन भनेर चेक गर्न सकिन्छ। त्यो दोस्रो विकल्प भयो। भने तेस्रो नम्बरमा चाहिँ हाम्रो सिडिएससीले बनाएको नयाँ सफ्टवेयर अर्थात् नयाँ वेबसाइट जुनमा चाहिँ हामीले आइपिओ रिजल्ट मात्रै हेर्न पाउने गरेका छौँ। यो नयाँ वेबसाइट हो र त्यसको लिङ्क पनि मैले तपाईँहरूलाई मेरो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँले डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर त्यहाँ गएर आइपिओ रिजल्ट हेर्न सक्नुहुनेछ। भने चौथो नम्बरमा चाहिँ मेरो सेयरमा चाहिँ अहिले अलिकति ढिला अपडेट गराउने गरेको छ सिडिएससीले र आइपिओ रिजल्ट हेर्नका लागि छुट्टै वेबसाइट बनाएको कारण मेरो सेयरमा चाहिँ 1-2 दिन ढिला पनि गर्ने गरेको छ। र हजुरहरूले आफूलाई आइपिओ परेको छ कि छैन भनेर यी 4वटा तरिकाबाट आफ्नो आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। भने अहिलेसम्म चाहिँ यो मैले भिडियो यो तयार पार्दासम्म सिडिएससीले अहिलेसम्म चाहिँ रिजल्ट अपडेट गराइसकेको छैन र एकछिनमा अर्थात् केही बेरमा तपाईँहरूले यो रिजल्ट अपडेट गराएपछि तपाईँले त्यहाँ चेक गरेर आफ्नो आइपिओ रिजल्ट परेको छ कि छैन भन्ने जानकारी लिन सक्नुहुनेछ। र अन्तिममा म हजुरहरूलाई के भन्न चाहेँ भने तपाईँहरूको चाहिँ आइपिओ डिस्क्वालिफाई भनेको छ, रिजेक्टेड भनेको छ भने तपाईँहरूलाई आइपिओ पर्दैन। र त्यो कुन कारणले गर्दा आइपिओ नपरेको हो भन्ने चाहिँ तपाईँहरूले यदि डुप्लिकेसन भनेर आयो भने तपाईँहरूको नामबाट चाहिँ एकजनाको नामबाट 2वटा आइपिओ परिरहेको छ भन्ने जान्नुपर्दछ। मलाई धेरैजनाले कमेन्ट गर्नुभएको थियो अघिल्लो पटकको आइपिओको रिजल्टमा मेरो डिस्क्वालिफाई भनेर आयो, डुप्लिकेट आइपिओ एप्लिकेसन भनेर आयो, तर मैले एकपटक मात्रै आइपिओमा आवेदन दिने गरेको छु भनेर पनि भन्नुहुन्थ्यो। र तपाईँको नाम अर्थात् तपाईँको डकुमेन्ट युज गरेर अरू कसैले पनि आइपिओ भरिरहेको छ भने त्यति बेला डुप्लिकेट एप्लिकेसन हुन्छ, अर्थात् एउटै कम्पनीको आइपिओमा 2 पटक आवेदन पर्ने गर्दछ। र तपाईँहरूको चाहिँ एउटा केस यो भयो भने अर्को केस तपाईँहरूको ब्याङ्कमा चाहिँ जति रकम आवश्यक पर्ने गर्दथ्यो त्यो बराबरको चाहिँ रकम तपाईँहरूको ब्याङ्कमा उपलब्ध भएन भने पनि तपाईँहरूको आइपिओ रिजेक्ट हुने गर्दछ। यी कारणले गर्दा आइपिओ रिजेक्ट हुन्छ। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र हजुरलाई आइपिओ परेको छ कि छैन हामीलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला। र आजको लागि यति नै। आगामी दिनमा नयाँ विषयवस्तुमा नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। धन्यवाद।